माननीय श्री भीमबहादुर रावल, समय 6 मिनेट। यसपछि माननीय श्री प्रकाशमान सिंह। सम्माननीय सभामुख महोदय, हाम्रो देशको सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र सबै सुगौली सन्धि र त्यसपछिका सबै अभिलेखहरू, दस्तावेज, पत्राचार र व्यवहारबाट नेपालको भूमि रहेको कुरा प्रष्ट छ। म यो सम्मानित सदनलाई 2056 सालको एउटा स्मरण पनि गराउन चाहन्छु। 2056 सालसम्म लिपुलेक र सीतापुल भन्ने ठाउँमा त दक्षिणतिर र उत्तरतिर नेपालको प्रहरी चौकी नै थियो। त्यसपछि जब नेपाल द्वन्द्वमा जानुपर्ने अवस्था आयो, त्यसपछि मात्रै ती चौकीहरू त्यहाँबाट विस्थापित भएका हुन्। र अहिले यो छोटो समयमा कुन कुन दस्तावेज, कुन कुन अभिलेख, कुन कुन तथ्यले नेपालको त्यो कसरी भूमि हो भन्नेतर्फ प्रवेश गर्न सम्भव छैन। म यति मात्र भन्न चाहन्छु, यो नेपालको भूमि जो भारतले अतिक्रमण गरेको छ, त्यो अतिक्रमणलाई नक्सामा अङ्कित गरेर सबभन्दा पहिले असल छिमेकीको सम्बन्धमा समस्या उत्पन्न गर्ने काम भारतले नै गरेको, नेपालले त्यो काम गरेको होइन। नक्सा पहिले प्रकाशित गर्ने काम पनि नेपालले गरेको होइन। र त्यसपछि पनि नेपाल सरकारको तर्फबाट बारम्बार भारतीय पक्षसँग जुन सचिव स्तरीय वार्ता गर्ने भन्ने पहिले सहमति भएको थियो, त्यो कुरालाई स्मरण गराउँदै वार्ताको लागि आग्रह भएको छ, अनुरोध भएको छ। तर एउटा असल छिमेकी तथ्यको आधारमा वार्ताबाट समस्या समाधान गर्ने आशय मनसायका साथ सक्रियता नदेखाएको पनि भारतले नै हो। यो पनि हामीले हेक्का राख्नुपर्ने कुरा छ। त्यसको साथसाथै यो आज जुन हामीले नेपालको संविधानको अनुसूची 3 मा रहेको नेपालको नक्सालाई हाम्रो आफ्नो भूमि अङ्कित गरेर त्यसलाई प्रकाशित गर्ने कुरा यहाँ प्रस्तावको रूपमा आएको छ। यो प्रस्ताव नेपाली जनताको देशभक्तिपूर्ण भावनाको अभिव्यक्ति हो र यो सबै वर्ग, जाति, लिङ्ग, समुदाय र क्षेत्रका जनताको साझा आकाङ्क्षा हो। मानिसहरूका वेशभूषा फरक हुन सक्दछन्, भाषा फरक हुन सक्दछन्, हिमालमा बस्न सक्छन् कोही तराई मधेसमा, कोही पूर्व, कोही पश्चिम। जबसम्म राजनीतिक दल, पार्टी र व्यक्तिले देशको सर्वोपरि हितको लागि काम गरिरहन्छ, ती सबै देशभक्त हुन्छन्। ती व्यक्तिहरू मात्रै, त्यति बेला त्यस्तो व्यक्तिहरूमाथि मात्रै प्रश्न उत्पन्न हुन्छ जसले नेपालको स्वतन्त्रता, स्वाधीनता, सार्वभौमसत्ता, अखण्डता, स्वाभिमानलाई स्थापित गर्ने कुरालाई कुनै प्रस्ताव ल्याएर त्यसप्रति भ्रम सिर्जना गर्न खोज्छ कसैले त्यसको विरोध गर्छ। त्यस्तो प्रति मात्रै नेपाली देशभक्त जनताहरूले प्रश्न उठाउने गरेका छन्। त्यसकारण यहाँ भाषा, वेशभूषा, को व्यक्ति कुन क्षेत्रमा बस्छ, कसले कुन राजनीतिक दल अनुसरण गरेको छ भन्ने प्रश्न होइन। त्यसमा मलाई लाग्छ सम्पूर्ण देशभक्त नेपालीहरू एकदमै प्रष्ट छन् र मैले जुन पार्टीको प्रतिनिधित्व गर्छु, मेरो पार्टी त्यसमा स्पष्ट छ। त्यसमा कुनै पनि विभेद र अन्यथा विचार हुन सक्दैन। हामीले जुन प्रकारले अहिलेसम्म हाम्रो सिमानाको रक्षाको कुरालाई अगाडि बढाएका छौँ, यो अन्तर्राष्ट्रिय कानुन पनि सम्मत छ। हामीलाई थाहा छ अहिले भर्खरै केही समय अगाडि हाम्रो 10 गजा क्षेत्रमा, सिमानामा हाम्रा प्रहरीमाथि आक्रमण भएको छ। कहिले हाम्रो नेपालका बासिन्दामाथि कञ्चनपुर जिल्लामा जानुहोस् या अरू कुनै जिल्लामा हामीले देखेका छौँ, त्यहाँ बाहिरबाट सुरक्षाकर्मी आएर हाम्रो नागरिकमाथि आक्रमण भएको छ। हामीले त्यस्तो कुरा मात्रै अन्तर्राष्ट्रिय कानुन सम्मत भएन, असल छिमेकीको नीति अनुरूप भएन हामीले भनेका छौँ। आफ्नो देशको भूभागलाई जसरी भारत या अरू मुलुकहरूले सुरक्षा गर्न तत्परता देखाउँछ, त्यसको लागि उसले पहल गर्छ, प्रयत्न गर्छ। हामीले गर्दा पनि हाम्रा सबै मित्रहरूले, विशेष गरी भारतसँगको यो प्रसङ्ग आएको हुनाले भारत
सरकार र भारतीय जनताले पनि सकारात्मक रूपमा लिनुपर्दछ। प्रत्येक देशले आफ्नो राष्ट्रिय सुरक्षा, राष्ट्रिय हितको लागि जब उसले आफूले काम गर्दा आफ्नो कानुन, आफ्नो संविधान र आफ्ना अन्य सरकारी दस्तावेजहरूमा तदनुकूल परिवर्तन गर्छ, त्यहाँ स्थापित गर्छ भने नेपालले पनि त्यो गर्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्दछ। आज हामीले जुन हाम्रो संविधानको, नेपालको संविधानको अनुसूची 3 मा लिम्पियाधुरा, कालापानी, लिपु लेकलाई समेत समावेश गरेर हामीले अब यसमा संशोधन गर्दैछौँ र यी सबै कुरालाई त्यहाँ समाहित गर्दैछौँ। नक्सामा हामीले यो राख्ने कुराको राजनीतिक महत्त्व छ र यसले आजको हाम्रो पुस्ता र भोलि आउने पुस्तालाई पनि आफ्नो भौगोलिक अखण्डताको लागि दृढतापूर्वक अग्रसर हुने एउटा फराकिलो मार्ग प्रशस्त गरेको छ। यसको लागि म नेपाल कम्युनिस्ट पार्टी, जसको म जुन पार्टीको म प्रतिनिधित्व गर्दछु र त्यो पार्टीले नेतृत्व गरेको सरकार, म दुईटैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले निरन्तर नेपालको सार्वभौमसत्ता, स्वतन्त्र, अखण्डताको रक्षाको लागि नेपाली जनताले उठाएको आवाजलाई हामीले स्वागत गरेका छौँ। हामीले हाम्रो पार्टीको तर्फबाट, त्यो पार्टीले नेतृत्व गरेको सरकारको तर्फबाट हामीले धन्यवाद दिएका छौँ। आज जसरी सबै राजनीतिक दलहरूको तर्फबाट हाम्रो भौगोलिक अखण्डताको रक्षाको लागि एक आवाज अभिव्यक्त भएको छ, यो हाम्रो राष्ट्रिय आवाज हो र यो राष्ट्रिय आवाजप्रति म व्यक्तिगत रूपमा पनि गौरव महसुस गर्दछु। मलाई लाग्दछ आज देशभरिका प्रत्येक देशभक्त नेपालीहरू गौरवान्वित भएको हुनुपर्दछ। तर हाम्रो अगाडि चुनौती पनि छन्। हामीले नक्सामा हाम्रो भूभागलाई अङ्कित त गऱ्यौँ, तर त्यसलाई हामीले व्यवहारिक रूपमा प्राप्त गर्नको लागि त्यहाँ हाम्रो प्रशासनिक सबै गतिविधिहरू अगाडि बढाउनको लागि त्यहाँ रहेका भारतीय फौजलाई तुरुन्तै फिर्ता पठाउनको लागि हामीले आगामी दिनमा कूटनीतिक कुशलता, पहल कदमी, राष्ट्रिय एकताका साथ अगाडि बढ्नुपर्नेछ। हामीले यस सन्दर्भमा हाम्रा अन्तर्राष्ट्रिय मित्रहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू सबैसँग हाम्रो देशको भावना, हाम्रो राष्ट्रको अखण्डताको लागि हामीले कुन तथ्यको आधारमा, कुन प्रमाणको आधारमा, कुन अभिलेखको आधारमा यी पाइला चालेका छौँ भन्ने कुरालाई बुझाउने गरी, प्रष्ट पार्ने गरी हामीले पाइला पनि चाल्नुपर्दछ। मलाई विश्वास छ नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकारले त्यो दिशातर्फ प्रभावकारी पाइला चाल्नेछ। निसन्देह नै त्यो सरकारको पछाडि आम देशभक्त नेपाली जनताहरूको सहयोग, साथ र समर्थन रहनेछ। यही सहयोग, साथ र समर्थनको बलमा हामी अगाडि बढ्नेछौँ। कोही मान्छेहरू भन्छन् हामी सानो देश छौँ, ठुल्ठुला शक्ति देशहरू छन्, के भय, डर त त्रास त उत्पन्न हुँदैन? हामीभन्दा धेरै भूगोलको दृष्टिकोणले, जनसङ्ख्याको दृष्टिकोणले साना देशहरूले कूटनीतिक दृष्टिकोणबाट, सुरक्षाको दृष्टिकोणबाट र अन्तर्राष्ट्रिय क्षेत्रमा काम गर्ने दृष्टिकोणबाट आफ्नो सार्वभौमसत्ताको रक्षा मात्र होइन, ठुला ठुला शक्तिशाली मुलुकहरूलाई घुँडा टेकाएको पनि विश्व इतिहास छ। यसको अर्थ मैले हामी कसैलाई घुँडा टेकाउन जाउँ भनेको होइन। आफ्नो मातृभूमिको रक्षाको लागि जसरी यो सम्मानित सदनमा हाम्रो सम्पूर्ण नेपाली जनताको देशभक्तिपूर्ण आवाज एक स्वर, एक शक्ति भएर यहाँ प्रतिबिम्बित भएको छ, आगामी दिनमा पनि यही विश्वासका साथ चाहे टेबलमा वार्ता गर्दा होस्, चाहे हामीले भोलि व्यवहारमा त्यो ठाउँमा काम गर्दा होस्, अगाडि बढ्नुपर्छ। र त्यो आत्मविश्वास र त्यो तथ्य अभिलेखको आधारमा अगाडि बढ्ने हाम्रो कामले निसन्देह नै हाम्रो अतिक्रमणमा परेको हाम्रो मातृभूमिको हिस्सालाई हामी पूर्ण रूपमा आफ्नो सार्वभौमसत्तालाई व्यवहारिक रूपमा ल्याइ छोड्नेछौँ। यस प्रसङ्गमा हामीले हाम्रो सम्पूर्ण सिमानालाई सुरक्षा गर्नेतर्फ पनि सोच्नुपर्छ। सुस्ताको प्रसङ्ग छ, इलामको सन्दकपुरमा जानुहोस् त्यसको प्रसङ्ग छ, कञ्चनपुरको प्यारातालमा जानुहोस् त्यसको प्रसङ्ग छ, अनेकौँ प्रसङ्गहरू छन्। यहाँ सबै कुराहरू अहिले उल्लेख गर्न सम्भव छैन। यो यस्तो उपयुक्त बेला हो जहाँ हाम्रो भौगोलिक अखण्डताको रक्षाको राष्ट्रिय चेतना जागृत भएको छ। हामी एकमत भएका छौँ। यस्तो बेलामा असल छिमेकीसँग हाम्रो कुनै पनि मतभेद नहोस्, विवाद नहोस्, हामी सुमधुर सम्बन्ध कायम गरौँ। हामी उचाइमा सम्बन्ध गयो, विशाल भयो भन्छौँ, त्यो व्यवहारमा प्रमाणित हुनुपर्दछ। जब हाम्रा कुनै पनि छिमेकीले या हाम्रो कुनै पनि मित्र राष्ट्रले अब हाम्रो सार्वभौमसत्ता, हाम्रो स्वाधीनता, हाम्रो आत्मनिर्णयको अधिकारमा
कुनै पनि प्रकारको हस्तक्षेप गर्दैनन्, त्यसमा सौहार्दपूर्ण व्यवहार गर्छन्, हाम्रो भूमिको सम्मान गर्छन्, हाम्रो आत्मनिर्णयको अधिकारको सम्मान गर्छन्, हाम्रो स्वतन्त्रताको सम्मान गर्छन्, अनि हामी ढुक्क हुनेछौँ। साँच्चीकै हाम्रो सम्बन्ध सुमधुर भएछ, साँच्चीकै त्यो उचाइमा पुगेछ। अन्यथा हामीले सचेत भएर ती अगाडिका समस्याहरू कुन रूपका छन्, कुन गहिराइका छन्, हामीले राम्ररी सोच्नु पर्दछ र राम्ररी बुझ्नु पर्दछ। र अब मलाई समय आए जस्तो लाग्छ। एक त कोरोना विषाणुको सङ्क्रमणको कारणले गर्दा पनि चाहे भारत होस् चाहे अरू देशहरू हुन्, सबैले आफ्ना सीमा सुरक्षाको कुरालाई धेरै महत्त्व दिएका छन्। हामी एउटा स्वतन्त्र देश हौँ। 1950 को सन्धिमा कहीँ पनि नेपालको सीमा अन्तर्राष्ट्रिय कानुनबाट नियमन हुने छैन भनेर कहीँ पनि लेखेको छैन। हामी त्यो कुरालाई पनि सम्झौँ। त्यसकारण अब अन्तर्राष्ट्रिय कानुनबाट हाम्रो सम्पूर्ण सीमालाई नियमन गर्नुपर्दछ। म आफू गृहमन्त्री हुँदाखेरिको मलाई एउटा स्मरण गराउन चाहन्छु सम्मान्य सभामुख महोदय। म त्यसपछि मेरो कुरालाई समाप्त पनि गर्न गइरहेको छु। त्यो बेलामा भारतीय पक्षले मैले स्वयं वार्तामा जाँदा भनेको मलाई स्मरण छ, यो हाम्रो सिमाना जुन अन्तर्राष्ट्रिय कानुनबाट नियमन भएको छैन, त्यो कारणले तस्करी बढेको छ, यहाँ कतिपय सिमानामा अपराधहरू हुने गरेका छन् भन्ने कुरा उहाँहरूले भन्नुभएको थियो। मैले जवाबमा भनेको थिएँ, त्यसो भए हामी हेर्दा उस्तै छौँ, हामी अनुहार पनि चिन्न गाह्रो छ। त्यसकारण महोदय, त्यसो भए हामी अन्तर्राष्ट्रिय कानुनअनुसार नियमन गरौँ। त्यसपछि कुरा मोडियो। अहिलेको यो उपयुक्त बेला हो। त्यसकारण समग्रतामा दुई देशको बिचको सम्बन्धलाई समस्या रहित बनाउनको लागि पनि अन्तर्राष्ट्रिय कानुन बमोजिम हाम्रो सीमा नियमन गर्ने बेला आएको छ। हामी यसतर्फ पनि सोच्नको लागि म सम्बन्धित पक्षसँग विशेष आग्रह गर्न चाहन्छु। हो, जनता पनि राष्ट्रिय हो, त्यसमा कुनै शङ्का छैन। हामी तर भूमि पनि राष्ट्रियता हो। भूमिमा टेक्ने ठाउँ छैन, हाम्रा खुट्टा राख्ने ठाउँ छैन भने हामी शून्यमा तैरिन सक्दैनौँ। त्यसकारण जाँदै मलाई कवि माधव घिमिरेको एउटा कविताको सम्झना हुन्छ। चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे। धन्यवाद।